नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई यूभी एडभाइस च्यानलमा स्वागत छ। तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ। हामीले आफ्नो घरमा वाइफाई लगाइसकेपछि अथवा 2-4 महिनापछि हाम्रो घरको वाइफाईको स्पिड एकदमै स्लो भए जस्तो अथवा वाइफाई एकदमै स्लो चले जस्तो हामीलाई चाहिँ अनुभव हुने गर्छ र यदि तपाई पनि आफ्नो घरको वाइफाईको स्पिड चाहिँ एकदमै स्लो भएर वाक्क दिक्क प्याक्क हुनु भएको छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको घरको वाइफाई चाहिँ कहिले पनि स्लो चल्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसैकारणले गर्दा आजको यो भिडियो चाहिँ जसको घरको वाइफाई चाहिँ एकदमै स्लो चल्ने गर्छ उहाँहरु सम्पूर्णको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको घरमा जडान रहेको वाइफाईको राउटर भित्र लुकेर बसेको एउटा यस्तो सोच्न नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले भर्खरै त्यो नयाँ गोप्य सेटिङलाई चाहिँ मैले भने अनुसार आफ्नो वाइफाईको सेटिङमा मिलाउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो वाइफाईको स्पिड एकदमै स्लो चल्ने समस्यालाई चाहिँ 1 मिनेटमा समाधान गर्न सक्नुहुन्छ र त्यसपछि जीवनमा कहिले पनि तपाईको वाइफाई चाहिँ स्लो हुने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो घरको वाइफाई चाहिँ एकदमै स्लो चल्ने समस्यालाई कसरी समाधान गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटी टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटी टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटी टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ YOLW स्पेस YOLVE र त्यसपछि यो हेरमा एकचोटी टच गर्नुहोस्। लता सुरु गरौँ। साथीहरु, आफ्नो घरको वाइफाई एकदमै स्लो चल्ने समस्यालाई कसरी समाधान गर्ने हो भन्ने कुरा जान्नको लागि आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनकि तपाईहरुले यदि यहाँ कुनै पनि एउटा प्रोसेसलाई स्किप गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो वाइफाईको स्पिड चाहिँ एकदमै स्लो चल्ने समस्यालाई समाधान गर्न सक्नुहुने छैन। त्यसैकारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको यो नोटिफिकेसन प्यानललाई यसरी तलपट्टि स्क्रोल गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा वाइफाईको आइकन रहेको छ। तपाईले चाहिँ यो वाइफाईको आइकनमा चाहिँ आफ्नो औला राखेर एकैछिनसम्म होल्ड गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा चाहिँ वाइफाईको सेटिङ ह्यान्ड ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ आफ्नो वाइफाईको नामको साइडमा रहेको यो आई बटनमा चाहिँ एकचोटी टच गर्नु होला। म चाहिँ एकचोटी टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ लास्टमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि आईपी सेटिङ भनेर चाहिँ तपाईले चाहिँ यहाँ एकचोटी टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ स्ट्याटिस्टिक सिलेक्ट गर्नु होला। म चाहिँ यसलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले त तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ राउटर भनेर लेखेको छ। त्यसको साइडमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको वाइफाईको राउटरको आईपी एड्रेस यहाँ देखाउने छ। अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ यो एड्रेसमाथि चाहिँ आफ्नो औला राखेर यहाँ आफ्नो वाइफाईको राउटरको आईपी एड्रेसलाई चाहिँ यहाँ कपी गर्नु होला। म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ यसलाई कपी गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ यहाँ आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँ टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यो सर्च बक्समा टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले अनि भर्खरै कपी त्यो आईपी एड्रेसलाई चाहिँ यहाँ पेस्ट गर्नु होला। म चाहिँ यहाँ त्यसलाई पेस्ट गरेर यहाँ सर्च गर्छु। सर्च गरे र त्यसपछि अब चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईलाई चाहिँ यहाँ तपाईको राउटरको युजर नेम र पासवर्ड माग्ने छ। तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ यहाँ आफ्नो वाइफाईको राउटरको युजर नेम र पासवर्ड राख्नु होला। म चाहिँ यहाँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ एडमिन राखेर यहाँ लगइन गर्छु। लगइन गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ तपाईको वाइफाईको राउटरको यहाँ सेटिङ पेज ओपन हुनेछ र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि DHCP लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटी टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ DHCP क्लाइन्ट लिस्ट लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटी टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले त साइडमा यहाँ देख्न सक्नुहुन्छ तपाईको वाइफाईमा चाहिँ जति पनि व्यक्तिहरुको मोबाइल अथवा डिभाइस कनेक्ट रहेको छ ती सबै मोबाइल अथवा डिभाइसको नाम यहाँ देखाउने छ, जसले गर्दा यहाँ के हुन्छ भन्दाखेरि जसको पनि मोबाइलमा अथवा डिभाइसमा चाहिँ तपाईको वाइफाई कनेक्ट रहेको छ त्यसको कारणले गर्दा तपाईको वाइफाई यहाँ स्लो हुने गर्छ भन्नाले यसको अर्थ के हो भन्दाखेरि जस्तै कहिलेकाहीँ यहाँ के हुने गर्छ भन्दाखेरि हामीले आफ्नो छरछिमेकमा अथवा आफ्नो साथीभाइको मोबाइलमा चाहिँ आफ्नो वाइफाईको पासवर्ड राखेर लगइन गरिदिने गर्छौं र त्यसपछि हामी मध्ये कतिपयले चाहिँ आफ्नो वाइफाईको पासवर्डलाई चेन्ज गर्न आउँदैन, जसले गर्दा जसको मोबाइलमा पनि हाम्रो वाइफाई कनेक्ट रहेको छ ती व्यक्तिहरुले चाहिँ हाम्रो वाइफाईलाई चलाइरहेका हुन्छन्, जसले गर्दा हाम्रो वाइफाईको स्पिड चाहिँ एकदमै स्लो हुने गर्छ। र यस्तो समस्याबाट समाधान पाउनको लागि तपाईले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यसको माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ वायरलेस भनेर लेख्छ। तपाईले चाहिँ यहाँ टच गर्नुस् र त्यसपछि चाहिए र त्यसपछि अब चाहिँ तपाईले हैन त्यसको तलपट्टि देख्न सक्नुहुन्छ वायरलेस सेटिङ भन्नेले चाहिँ तपाईले चाहिँ यहाँ टेक्स्ट टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको हैन फेरि एउटा यस्तै प्रकारको सेटिङ ओपन हुनेछ र अब चाहिँ तपाईले यता साइडमा स्वाइप गर्नु होला र अब चाहिँ तपाईले wpa/wpa2 लेखेको छ तपाईले चाहिँ यसमा टच गरे हैन यसलाई सिलेक्ट गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यसको तलपट्टि यहाँ देख्न सक्नुहुन्छ वायरलेस पासवर्ड लेखेको छ तपाईले चाहिँ यहाँ टच गरे हैन के गर्नुस् भन्दाखेरि आफ्नो पुरानो पासवर्डलाई चाहिँ यसरी हटाउनु होला र त्यसको ठाउँमा तपाईले चाहिँ यहाँ कुनै पनि एउटा नयाँ पासवर्ड सेट गर्नु होला। म चाहिँ हैन के गर्छु भन्दाखेरि म चाहिँ हैन मेरो वाइफाई मा चाहिँ एउटा नयाँ पासवर्ड सेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले तलपट्टि रहेको यो सेभ को बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ हैन के हुन्छ भन्दाखेरि र त्यसपछि अब चाहिँ हैन के हुन्छ भन्दाखेरि तपाईको वाइफाई चाहिँ जति पनि डिभाइस अथवा मोबाइलमा कनेक्ट रहेको थियो ती सबै मोबाइलबाट चाहिँ तपाईको वाइफाई हैन हट्ने छ र त्यसपछि अब चाहिँ तपाईले हैन के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ आफूले चाहिने जति मोबाइलमा अथवा डिभाइसमा मात्रै आफ्नो वाइफाईलाई कनेक्ट गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो वाइफाईलाई चलाउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो वाइफाई को स्पीड चाहिँ यहाँ स्लो चल्ने समस्या यहाँ समाधान भएको पाउनु हुनेछ र सँगसँगै म चाहिँ तपाईहरुलाई यहाँ एउटा कुरा अझै भन्न चाहन्छु। त्यो कुरा के रहेको छ भन्दाखेरि तपाईले चाहिँ प्रत्येक हप्ता कम्तिमा एकचोटी चाहिँ आफ्नो वाइफाई को पासवर्डलाई यसरी नै चेक गरेर चेन्ज गर्नु होला जसले गर्दा यहाँ के हुन्छ भन्दाखेरि हप्ताभरि तपाईको वाइफाईलाई चाहिँ जसले पनि प्रयोग गरिरहेको थियो त्यो व्यक्तिले चाहिँ अर्को हप्तामा चाहिँ तपाईको वाइफाईलाई प्रयोग गर्न सक्ने छैन अथवा तपाईको वाइफाईलाई चाहिँ यहाँ स्लो बनाउन सक्ने छैन। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।